दर्शकबिन नमस्कार। विश्वकप आउन अब 4-5 दिन मात्रै बाँकी छ। त्यससँगै नेपालले क्यानाडाको विरुद्ध खेलेको वार्म अप म्याच एकदम ठुलो रन स्कोरले हार्नु राम्रो लक्षण भने होइन। हिजो राति सम्पन्न क्यानाडा विरुद्धको खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। यससँगै क्यानाडाले नेपाललाई 184 रनको टार्गेट पेस गर्यो। दोस्रो इनिङमा ब्याटिङमा उत्रेको नेपाललाई क्यानाडाले 19.3 ओभरमा अल आउट गर्यो, जहाँसम्म आइपुग्दा नेपालले जम्मा जम्मी 120 रन मात्र बनाउन सफल रह्यो र नेपालले पुरा 63 रनले हार बेहोर्न पुग्यो। के हार नेपालको लागि जायज छ त? क्यानाडा विरुद्ध यत्रो एकतर्फी म्याच भएर हार छ, अब के साउथ अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड तथा बङ्गलादेशसँग कस्तो खेल खेल्ला? दर्शकबिन अब कुरा गरौँ कहाँ चुक्यो त नेपाल। केही पोइन्टहरू म यहाँ राख्न गइरहेको छु। पोइन्ट 1, टिममा सन्दीप लामिछानेको कमी पूर्ण रूपमा झल्किनु। पोइन्ट 2, डेथ ओभर बलिङमा सुधार नहुनु जसकारण लास्ट 3 ओभरमा जम्मा 3 ओभरमा मात्रै 55 रन खर्चिनु। पोइन्ट 3, मुख्य ब्याटरहरूको ओभर कन्फिडेन्स र निकै सोलो पर्फर्मेन्स रहनु अथवा पर्फर्मेन्स नै नदेखिनु। पोइन्ट 4, फिल्डिङ पनि सुधार नहुनु र दिपेन्द्र सिंह ऐरीको भरोसामा मात्र टिम रहनु जसकारण टिममा दिपेन्द्र सिंह ऐरी नहुँदा निकै उनको कमी देखा पर्नु। पोइन्ट 5, नेपाली खेल समर्थकको निकै हाई एक्सपेक्टेसन रहनु। बाँकी के कुरा तपाईँलाई कमी लाग्यो कमेन्ट गर्दै गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।